म यहाँ छु मलाई रोग लागेको छ तर मभन्दा धेरै टाढाको मान्छेमा त्यो फैलियो डाइरेक्ट मबाट नफैलिकन त्यो हावामा गयो हावाबाट चाहिँ एकबाट अर्को सर्यो एयरबोर्न हैन ट्रान्समिसन दर्शकहरू नमस्कार यो क्रस फायर हो म प्रदीप बस्नेत 2019 डिसेम्बर यता विश्वभरि लगभग हामी कोभिड कालमा गुज्रिरहेका छौँ कोभिडको संक्रमण अर्थात् यो तत्त देश अनुसारले यसका सुरक्षाका निम्ति अपनाएका मापदण्डहरूकै बीचमा हामी यो संवादलाई जोड्न गइरहेका छौँ हामी कहाँ पनि 2019 लगत्तै अर्थात् 2020 को जनवरीमा फर्स्ट केस देखिसके पछाडि अहिले यता यो चाहिँ 2 वर्षको अवधिमा नियन्त्रणका निम्ति भ्याक्सिनका निम्ति सरकारी तर्फबाट गैर सरकारी तर्फबाट र चिकित्सक विज्ञहरूले सुझाएकै त्यही फेरिफेरीमा रहेर छलफल संवाद वा यसका निम्ति हामीले आवश्यक मापदण्डहरू अपनाइरहेका छौँ पछिल्लो समय फेरि ओमिक्रोन भन्ने भाइरस जो चाहिँ अफ्रिकामा उत्पन्न भएर नेपालसम्म आएको छ हिजो मात्रै स्वास्थ्य मन्त्रालयले 2 वटा केस नेपालमा आएको अथवा भेटिएको पुष्टि गरेको छ यही विषयमा आज हामी कुरा गर्दैछौँ एकजना चिकित्सकसँग एकजना कोभिडमा लामो समय अध्ययन अनुसन्धान गरिरहनुभएका एक कोभिड विज्ञसँग डाक्टर प्रवीण श्रेष्ठ न्युरोसर्जन कन्सल्ट्यान्ट हुनुहुन्छ यहाँलाई स्वागत छ नमस्कार धन्यवाद छलछा मतलब यो के एउटा एक किसिमको अनुसन्धान एउटा कतिपय सन्दर्भमा अनुमान कतिपय सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरबाट निस्किएका चाहिने जर्नलहरूको अध्ययनकै क्रमबाट यो कोभिडको चाहिने तपाईहरु पनि अध्ययन अनुसन्धानमा लाग्नुभयो झन्डै 2 वर्ष त हामीले बितायौं कोभिडमा अहिले फेरि ओमिक्रोन आयो यो के हो यो खास यो भाइरस भनेको एक जीवाणु हो हैन अति सूक्ष्म जीवाणु भन्छौं नेपालीमा यसले सामान्य रुगाखोकीदेखि लिएर ठूला ठूला रोगहरू थुप्रै लगाउँछन् उदाहरणको लागि एचआईभी एड्सले गर्ने एड्स पनि त्यो मध्ये एउटा भाइरसको रोग हो अहिले आएर कोरोना हाम्रो सामु आइपरेको छ यो झन्डै 2 वर्ष भयो यहाँले भनिहाल्नुभयो यसरी सामान्यदेखि डरलाग्दो रूप लिने यो भाइरसले अहिले पेन्डेमिकको रूप लिएर हाम्रो अगाडि आएको छ भाइरसको एउटा गुण चाहिँ के हुन्छ भने यो बाहिरी वातावरण बाँच्न सक्दैन यो मानव शरीरको कोषभित्र सेल भन्छौँ हामी भित्र जीवित रहन्छ र रहने क्रममा यो बडो बाठो हुन्छ बाठो रहेछ यो यसले आफ्नो रङ रूप बेला बेलामा परिवर्तन गरिरहन्छ ताकि नयाँ नयाँ वातावरण ऊ आफू जीवित रहन सकोस् त्यही क्रममा यो कोरोना मात्र होइन थुप्रै अरू भाइरसहरूले आफ्नो शरीरमा परिवर्तन गरिरहन्छ त्यसलाई हामी म्युटेसन भन्छौँ वैज्ञानिक भाषामा त्यो भनेको नेपाली भाषामा सिम्पल यसलाई परिवर्तन भन्दा हुन्छ सामान्यतया परिवर्तन गर्दै गएपछि उसको अलिअलि कुनै न कुनै गुण परिवर्तन हुन जान्छ र अन्तिममा यो एक किसिमले हराउँछ पनि वास्तवमा तर कुनै कुनै भाइरस या त्यसका जुन नयाँ नयाँ प्रजातिहरू हुन्छन् जसलाई हामी भ्यारिएन्ट भन्ने गर्छौँ कुनै कुनै तिनीहरू यति शक्तिशाली भएर आइदिन्छ कि जसले अहिले मचाएको तहल्का विश्वभरि मचाइरहेको छ त्यसमा एउटा ओमिक्रोन पनि 2 साता जस्तो भयो यो ओमिक्रोनको बारेमा चर्चा भएको र अफ्रिकामा फेला परेको हजुर यसका बारेमा अब यस्तो ठ्याक्कै यकिन चाहिँ अझै पत्ता लागेको छैन यसले कति कुन लय र कुन गतिमा यो फैलिन्छ र यसको चाहिँ नि क्षति यो कति डेन्जर कति खतरनाक हो भन्ने चाहिँ त्यस्तो केही भेटिएको छ यो यहाँले भन्नुभयो जस्तै भर्खर मात्रै पत्ता लागेको हो यहाँलाई पनि थाहै छ मिडियामा थुप्रै आइसकेको छ सबैभन्दा पहिला यो ओमिक्रोन भन्ने प्रजातिको जन्म अफ्रिकाको बोत्सवाना भनेको अफ्रिकाको सबैभन्दा दक्षिण भागमा साउथ अफ्रिका छ त्योभन्दा ठ्याक्कै जोडेको माथिको देश बोत्सवाना हो बोत्सवानामा यो भेटेको आजभन्दा करिब 1 महिना अलिकति भएको छैन 3 हप्ता चाहन्छन् भनौँ न ठ्याक्कै डेटै भन्ने भने जहाँसम्म मैले सम्झेको छु WHO को र CDC को रेकर्ड अनुसार नोभेम्बरको 11 मा जस्तो लाग्छ मलाई अनि त्यसको 3-4 दिनपछि साउथ अफ्रिका जुन बोत्सवानाको ठ्याक्कै दक्षिणपट्टि पर्छ र अफ्रिकाको टुप्पोमा छ दक्षिणपट्टि साउथ अफ्रिका त्यसको 3-4 दिनपछि भेटियो र त्यही भेटिँदै जाने क्रममा उनीहरूले जिन सिक्वेन्सिङ गरे यो त नयाँ भेरिएन्ट पत्ता लाग्यो जसको लागि कम्तीमा पनि 8-10 दिन समय लाग्छ त्यसपछि उनीहरूले WHO ले रिपोर्ट गरे WHO रिपोर्ट गरेपछि WHO ले पनि त्यसको अलिकति खोज तलास गर्यो र अन्तिममा हो यो साँच्चैकै चाहिँ यो खतरनाकै नयाँ खालको रहेछ यो भन्ने कुरा गरेर अस्ति गएको नोभेम्बर 26 तारिक जहाँसम्म चाहिँ शुक्रबारको दिन हो
भ्यारिएन्ट अफ कन्सर्न यो एउटा चाहिँ गम्भीर विषय हो भनेर उसले गर्यो, जुन अहिले 2 हप्ता पनि भएको छैन। त्यसले गर्दाखेरि अहिलेसम्म यस्तै हो भनेर ठ्याक्कै भन्न सकिने आधारहरू धेरै नभए तापनि यो पहिलोभन्दा फरक छ र यसले कुनै न कुनै किसिमको समस्या, ठुलो समस्या भनौँ, पेन्डेमिकको नयाँ लहर मानवीय हिसाबले कति क्षति पुर्याउँछ भन्ने गरेको यकिन नभए पनि यसको फैलावटको हिसाबले यसको विस्तार, यसको प्रवाहको चाहिँ गति, प्रसारको गति चाहिँ विगतका चाहिँ भेरिएन्टहरूभन्दा यसको बढी हो। अब त्यसमा पनि अघि भनेको जस्तै एक्ज्याक्टली समय निकै छोटो छ। अघि मैले भन्दै थिएँ WHO ले गरेकै भर्खर 2 हप्ता पनि पुगेको छैन। त्यसले गर्दाखेरि धेरै कुरा थाहा नभइसके पनि केही कुरा चाहिँ पक्कै पनि थाहा भइसकेको छ अहिलेसम्म, छोटो अनुभवकै आधारमा भन्ने हो भने। जस्तै यो एकदमै द्रुत गतिमा फैलिन्छ, यसको ट्रान्समिसन रेट एकदमै हाई छ गएको अरू भ्यारिएन्टभन्दा भन्ने कुरा लगभग स्पष्ट देखिएको छ। यद्यपि यसको अध्ययन अझ बाँकी नै छ। उदाहरणको लागि हुन त अब तथ्याङ्कहरू पनि फरक छन्, कुन सोर्सबाट आएको भन्ने कुरा, तर पनि हामीले थाहा पाएकै कुरा हो अहिलेसम्म झन्डै 40भन्दा बढी देशहरूमा यो फैलिसकेको छ, यो 2 हप्ता पनि नपुग्दै होइन। यो अफ्रिकाबाट युरोप, अमेरिका हुँदै हाम्रै छिमेकी राष्ट्र चीन लगायत, भारत लगायत, श्रीलङ्का लगायत अब हाम्रै मुलुकमा आइसकेको छ। यति समय नपुग्दै यति चाँडै यो यति धेरै थुप्रै देश मात्र होइन, महादेशमा फैलिनु पक्कै पनि यो सामान्य कुरा होइन र भेटिएको 2 हप्तामै हामी कहाँ आइपुग्यो। त्यसमाथि पनि अध्ययनले के देखाएको छ भने बीटा भ्यारिएन्ट होइन, त्यसपछिको अहिले डेल्टा भ्यारिएन्ट र त्यसपछिको अहिले ओमिक्रोन भ्यारिएन्टको तुलना गरी हेर्दाखेरि यो छोटो समयमै निकै नै धेरै फैलिँदो रहेछ भन्ने कुरा लगभग पत्ता लागिसकेको छ। अब बाँकी रह्यो यसले कतिको ठुलो क्षति गर्छ, त्यो चाहिँ अहिलेसम्म अध्ययनकै। तपाईँ यो कोभिडमा लेखिरहनु भएको छ, तपाईँ अनुसन्धानमा हुनुहुन्छ होइन, तपाईँ आफै एउटा चिकित्सक हो। हजुर। बाहिर अब आएकै सूचनालाई अब ती कति आधिकारिक हुन् होइन, ती चाहिँ केसमा कति गहिरो गरेको अध्ययन अनुसन्धान पश्चात ती बाहिर ल्याइएको छ, त्यो तपाईँले पनि भनिदिनु होला। तर ओमिक्रोन जो अहिले चाहिँ भाइरसको कुरा हामी गरिरहेछौँ, विगतमा हामीले कोभिडको चाहिँ खोप जुन लगायौँ 2वटा खोप, त्यो खोपलाई पनि यसले निस्तेज गर्छ अथवा यो भाइरस त्यो खोप लगाएका व्यक्तिहरूलाई पनि सङ्क्रमण हुने, सङ्क्रमण त पहिले पनि हुन्थ्यो तर त्यसलाई इम्युन चाहिँ डेभलप गरेर त्यसलाई हराउँथ्यो भन्ने थियो। मतलब खोप निष्क्रिय हुन्छ भनिएको छ, त्यो सत्य हो? त्यो खोप लाग्नु काम लाग्दैन? यसमा 2-4 कुराहरू छन् जहाँसम्म अहिलेसम्मको अध्ययनले देखाएको छ। अहिले जुन नयाँ चेन्ज आएको छ यो पहिलाको कोरोना भाइरस, त्यही एउटा प्रजाति जसलाई ओमिक्रोन भनियो, त्यो डेल्टा भाइरससँग कम्पेयर गर्दाखेरि यो नयाँ ओमिक्रोनको भ्यारिएन्टमा चाहिँ जुन चेन्ज आएको छ, त्यो चेन्ज कहाँनिर धेरै आएको छ भने भाइरसको विभिन्न भागहरूमध्ये एउटा स्पाइक प्रोटिन भन्ने हो। भाइरसको जुन सर्फेसमा प्रोटिन छ, त्यो प्रोटिन थुप्रै प्रोटिनका स्पाइक्सहरू हुन्छन्, त्यसलाई स्पाइक प्रोटिन भनिन्छ। त्यही स्पाइक प्रोटिनको कारणले गर्दाखेरि यसको सेप चाहिँ क्राउन जस्तो भएर यसको नामाकरण कोरोना गरिएको हो। त्यही स्पाइक प्रोटिन थुप्रै मध्ये डेल्टा भाइरसमा पनि, डेल्टा भ्यारिएन्टमा पनि त्यसको चेन्जहरू आयो। तर डेल्टा भ्यारिएन्टमा करिब 9-10वटा चेन्जहरू आएको थियो भनेर भनिएको छ अहिलेसम्म अध्ययनले भने। यो ओमिक्रोनमा झन्डै 30देखि 40वटा चेन्जहरू, परिवर्तनहरू आएका छन्। त्यो स्पाइक प्रोटिन भनेको कस्तो भने त्यो स्पाइक प्रोटिनको सहायताले नै यो भाइरस मानव शरीरमा प्रवेश गर्दछ र हामीले जति पनि भ्याक्सिन लगाएका छौँ, जुन यहाँले भन्नुभयो, त्यो भ्याक्सिनको मेन टार्गेटहरूमध्ये एउटा त्यो स्पाइक प्रोटिन नै हो। यसरी आएको जुन ठुलो परिवर्तन छ भाइरसमा, जसको नामाकरण अहिले ओमिक्रोन गरियो, त्यसमा यति ठुलो स्पाइक प्रोटिन जो एउटा महत्त्वपूर्ण अङ्ग हो त्यो भाइरसको, त्यसैमा नै डेल्टाको कम्पेरिजनमा 30देखि 40 धेरै परिवर्तन आइसक्यो भन्नुको मतलब नै त्यसमा कुनै न कुनै विशेष किसिमको गुण चाहिँ पक्कै पनि छ, जसले गर्दा नम्बर 1 त्यो हाइली ट्रान्समिसन पनि हुने भयो भने अर्कोतिर चाहिँ उपचारले काम नगर्ला कि, त्यसपछि भ्याक्सिनले पनि नछोला कि, त्यति मात्र नभइकन यसलाई डिटेक्सन गर्ने कसरी त, जुन हाम्रो युजुअल PCR गर्ने गरिन्छ त्यसले पनि यसलाई इजिली डिटेक्सन गर्छै गर्छ, जतिको पहिलाको भ्यान गरिएको थियो। अब डिटेक्सन नहुने पो हो कि भन्ने यी सबै 3-4 थरीका शङ्काहरू पक्कै पनि छन् र यो ठुलो चेन्जले गर्दाखेरि अझै पनि हुन त त्यसको आधार अहिलेसम्म छैन, भ्याक्सिनले यो काम गर्छ। पूर्ण खोप त अहिले हामीले अझै त्यो सम्भव भएको छैन होइन, जस्तो उमेर समूहको आधारमा, प्राथमिकताको आधारमा जसरी खोप लगाएको छ र सरकारले पनि अब दैनिक 2 लाख खोप लगाउने तयारी हामी गरिरहेछौँ भनेर भनिएको छ। त्यो खोपको कुरालाई अथवा त्यो खोप लगाइसकेकाहरूले ढुक्काउने स्थिति होइन त्यसो भए? अब खोपको कुरा गर्दाखेरि अहिले ओमिक्रोनको मात्र होइन, अहिलेसम्म जति पनि घटनाहरू विकसित भएर आए नि यो कोरोना पेन्डेमिकको, सबै हेर्दाखेरि खोपको प्रभावकारिता निकै देखिएको छ।
म तपाईँलाई उदाहरण दिन्छु। युरोपमा पहिलो वेभ आउँदाखेरि कति मान्छे मरे, स्पेन, इटली, जर्मनी, फ्रान्स, हामीले सुनेकै, इभन अमेरिकामा हो। त्यति बेलाको मोर्टालिटी रेट झन्डै 3 देखि 4% थियो, अथवा भनौँ 100जना लाग्यो भने 3-4 देखि 5जनासम्म मान्छे मर्थे भने अहिले पनि पेन्डेमिक आएको छ नि त फेरि लहर त युरोपमा। अहिलेको लहर त पहिलाको भन्दा ठुलो छ। अहिलेको लहर त मैले मेरो आर्टिकल लेख्ने गरेको छु, अहिलेको लहर त ठुलो मात्र होइन, अझै धेरै ठुलो हुँदाहुँदै पनि मोर्टालिटीमा चाहिँ एकदम फेरि कमी छ। हेर्नुहोस्, त्यसको मतलब के भने त्यो भनेको खोपले मात्र त नहोला, किनकि उपचारको पद्धतिमा पनि त विकास भएको छ नि त, ओभरअल टेक्नोलोजी पनि विकास भएको छ। तर त्यसमध्ये ठुलो एउटा त खोप नै हो। र अब युरोपमा झन्डै 60-70%ले खोप लगाइसकेको अवस्थामा, डबल डोज लगाइसकेको अवस्थामा यसरी मोर्टालिटी घट्नुको एउटा प्रमुख कारण चाहिँ खोप नै हो। त्यसले गर्दाखेरि यो नयाँ भ्यारिएन्टलाई पनि खोपले राम्रो काम गर्छ भन्ने विश्वास चाहिँ छ, गर्दैन भन्ने आधार त अहिलेसम्म भेटिसकेका छैन। डाक्टर साहब, जस्तो जनवरीको फर्स्ट केस आउँदाखेरि विश्व नै एक किसिमले चाहिँ त्यो जुन वुहानमा चाहिँ 81 चाहिँ यो भयो, डेभलप भयो। त्यस पछाडि तपाईँहरू जस्ता चिकित्सकहरू जो चाहिँ यो विज्ञान अनुसन्धान क्षेत्रमा लाग्नु भएको छ, अध्ययनकै क्रममा हुनुहुन्थ्यो, अहिले पनि हामी अध्ययनकै क्रममा छौँ। अब यो ओमिक्रोन भन्ने जुन भाइरस, यदि तपाईँले वा यो WHO ले वा अरू चिकित्सकहरूले भने जस्तै यसको फैलावटको मात्रा विगतका भन्दा धेरै गुणा म्यासिभ तरिकाले यदि जाने स्थिति हो भने आजको दिनमा चाहिँ हामीले त्यसका निम्ति कस्ता खालका पूर्वाधार, कस्ता खालका जनशक्ति र त्यसको प्रतिरोधमा हाम्रो चाहिँ क्षमता डेभलप गरेका छौँ त? हामीले यसलाई हेर्दाखेरि दुईटा एङ्गलबाट हेर्नु पर्ला। एउटा त विश्वव्यापी, किनकि यो विश्वको लागि नयाँ कुरा हो होइन, कसलाई थाहा थियो र 2 वर्ष अघिसम्म कोरोना के हो भनेको। यद्यपि कोरोनाको जन्म त आजभन्दा 60 वर्ष अघि नै भइसकेको थियो। अहिले आएको कोरोना त्यसको नयाँ रूप मात्रै हो। त्यसले गर्दाखेरि हामीले यसलाई नोभेल कोरोना भाइरस भनेर भन्यौँ होइन। यो विश्वको लागि नयाँ। त्यसमाथि नेपाल जस्तो हरेक हिसाबले सामाजिक, आर्थिक, वैज्ञानिक हिसाबले अलिकति पछाडिको हाम्रो देशमा त झन् यो बिल्कुलै नयाँ कुरा हुने भइहाल्यो। तर पनि त्यति हुँदाहुँदै पनि यो 2 वर्षमा विश्वले जे सिक्यो र हामी नेपालमा बसेर, चाहे हामी यस्तो एउटा चिकित्सक हौँ, चाहे यहाँ यस्तो एउटा मिडियाकर्मी होस्, चाहे जनसाधारण होस्, यो 2 वर्षमा हामीले प्रशस्त सिक्ने मौका पायौँ। र त्यही अनुसार हामीले चाहे त्यो हाम्रो दैनिक बानी व्यवहार कुरा गरौँ या चाहिँ अस्पतालमा गएर उपचार गर्ने सम्मका कुरा गरौँ, यो सबै हेर्दाखेरि 2 वर्षमा हामीले सिक्नुपर्ने, गर्नुपर्ने र हामी आफैले पालना गर्नुपर्ने कुराहरू चाहिँ मेरो विचारमा हामीले प्रशस्त सिक्यौँ र धेरै हदसम्म हामी त्यसलाई पुरा पनि गऱ्यौँ। र हामीले प्रशस्त अध्ययन र उपचारमा ठुलो प्रगति पनि हासिल गर्यौँ जस्तो लाग्छ मलाई। पहिलो केस त हामीले हङकङ पठाएको थियौँ, हजुर होइन, त्यसको अनुसन्धानको लागि। हजुर। तर अहिले हामी चाहिँ देशैभरि PCR गर्न सक्ने अवस्थामा पुगेका छौँ। एकदम जनशक्तिका हिसाबले पनि हाम्रो जनशक्ति बढेको छ एकदम। र जे चाहिँ कन्फिडेन्स अहिले हामीले जे कन्फिडेन्स गेन गरेका छौँ त्यति बेला थिएन नि। म सम्झन्छु पहिलो लकडाउन सरकारले घोषणा गर्दा आम मानिसमा जुन खालको त्रास थियो, हो त, एउटा आतङ्क थियो, त्यहाँबाट त हामीले धेरै चाहिँ अहिले सम्हालेर खोप पनि लगाइरहेको अवस्था छ। भनेको एउटा जुन आम मानिसमा डर हुन्छ नि, जस्तो हिजो जुन स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गरेर पुष्टि गर्यो, त्यसपछि फेरि मानिसमा ओहो यो झन् भयानक छ, तर डरलाग्दो छ, त्यसको प्रसार पनि धेरै छ, यसको चाहिँ नि खोप पनि प्रभावकारी हुँदैन भनिएको छ। आज चिकित्सक तपाईँ भन्दैन। एकदम सही कुरा। किन भन्दाखेरि तपाईँले एक्ज्याक्टली भन्नुभयो, त्यो पहिलो केस नेपाल आउँदाखेरि तत्काल तुरन्त लकडाउन सुरु गरिहालियो होइन। 1, 2, 3, 4 मात्र देख्दाखेरि हामी आतङ्कितै भएको थियौँ, तर त्यति धेरै पनि देखा परेन। अनि त्यसपछि 2 महिना, 4 महिना, 6 महिना हाम्रो लकडाउन कति लम्बियो र फेरि हामी नर्मल लाइफतिर फर्कियौँ होइन। तर त्यति हुँदाहुँदै त्यो समयमा विश्व र नेपालले पनि धेरै कुरा विकास गर्दै पनि जब पछिल्लो लहर आएको थियो, त्यो लहर यति ठुलो भयानक आयो कि जुन पहिलो अवस्थामा जुन बेला सुरुको लकडाउन गरियो त्यति बेला हामी आतङ्कित भए तापनि हामी लगभग सुरक्षित नै धेरै ठुलो मानवीय क्षति भएन भने त्यसपछिको समयमा हामीले यत्रो ज्ञान, हाम्रो अनुभव, यत्रो विज्ञानले ठुलो चाहिँ विकास गर्दै पनि पछिल्लो लहर के भयो त्यो हामीले यहाँ भन्न पुरै होइन। त्यसले गर्दा विडम्बना के छ भने समय बित्दै गयो। आजभन्दा अगाडिको पेन्डेमिक भनेको 100 वर्ष अगाडिको स्पेनिस फ्लू थियो। बिचमा सानातिना अरू पनि आए, तर ठुलो पेन्डेमिक कुरा गर्दाखेरि यो शतकमा एकचोटि आउँछ, 100 वर्षमा एकचोटि आउँछ भने जस्तै ठ्याक्कै नभन्दै 100 वर्षपछि फेरि यो आयो होइन। तर स्पेनिस फ्लूको इतिहासलाई हामीले बिर्सनु हुँदैन। त्यति बेला के आएको थियो म धेरै यहाँ भन्न त चाहन्न, समय पनि छैन, तर त्यति बेलाको दाँजोमा अहिलेको वास्तवमा अझै सानो छ। त्यति बेला त 5 करोड मान्छे मरेका थिए, अहिले त कति मरेका छन्? अहिले त
जहाँसम्म लाग्छ विश्वमा अहिले 50-52 लाख मात्रै मान्छे मरेका छन्। त्यति बेला 5 करोड मान्छे मरेका थिए। त्यति बेला विश्वको 1/3 मान्छेमा यो फैलिएको थियो। अहिले त कति फैलिएको छ र? अहिले त झन्डै 26-27 करोड भनेको मतलब 3-4% मात्रै भएको छ। त्यति बेला 1/3 भनेको मतलब मैले के भन्न खोजेको छु भने यति लामो समय भइसक्यो, 2 वर्ष पुगिसक्यो, भ्याक्सिनको विकास प्रशस्त भइसकेको छ, उपचार प्रविधिका कुरा पनि प्रशस्त भइसकेका छन्। त्यति हुँदाहुँदै पनि हामीले जानेको कुरा के भन्दाखेरि 2/3 भ्याक्सिन लगाइसकेपछि या 2/3मा इम्युनिटी आएपछि हर्ड इम्युनिटी डेभलप हुन्छ अनि पानी हराउँछ भन्ने त्यो हामीले सिकेको कुरा, जानेको, बुझेको कुरा। त्यो होइन रहेछ। होइन भने त अहिले विश्वमा एभरेजै भन्ने हो भने झन्डै 50% लगाइसके फुल भ्याक्सिन विश्वको, होइन? कति अमेरिका युरोपमा त 2/3ले लगाइसके, 70% पुनः लागिसक्यो। एसियामा पनि यही कुरामा नि कति चिकित्सकहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले पनि त्यति बेलाको स्वास्थ्य मापदण्डका रूपमा अपनाएका प्रोटोकलहरूमा लकडाउन, सामाजिक दूरी अथवा चाहिँ सेनिटाइजर यी कुराहरूलाई त्यो पनि ठिक छ, तर अब यसरी थुनेर मात्रै हुँदैन है। यहाँले भने जस्तो हर्ड इम्युनिटी डेभलप गर्न एकपल्ट छोडिदिउँ, खुला गरौँ, त्यो बिस्तारै कमजोर हुँदै जान्छ भन्ने थियो। त्यो नहुने रहेछ। भाइरसको गुण र भाइरसको क्यारेक्टर चाहिँ कस्तो हुन्छ रहेछ? जस्तो स्पाइनस फ्लूको कुरा गर्नुभयो, आजभन्दा 100 वर्ष अगाडिको कुरा। हामीले यहाँ के भन्यौँ भने यही कोरोनामा कतिपय मान्छेहरूले विज्ञानप्रति भ्रम फैलाउने काम पनि गरे। छद्म विज्ञान जसलाई भन्छौँ हामी। तपाईँ चिकित्सक, तपाईँ अनुसन्धानकर्ता, 100 वर्ष अगाडिको विज्ञान प्रविधिको अवस्था, त्यति बेलाको जनशक्ति र अहिलेको जनशक्तिमा त धेरै फरक छ। आकाश जमिनको विश्वले धेरै चाहिँ प्रगति गरेको छ। सिङ्गो चाहिँ WHO लागेको छ, विश्वका चाहिँ टफ वैज्ञानिकहरू यसमा लागिरहेछन्। तै पनि अझ हामी भन्दैछौँ यो अनुसन्धानकै क्रममा यो के हो? यो भनेकै पेन्डेमिक भनेको यस्तो रहेछ कि यो हाम्रो कल्पनाभन्दा बाहिर रहेछ। यत्रो 100 वर्षमा त विश्वले विज्ञानले त आकाश छोइसक्यो होइन? त्यस्तो अवस्था हुँदाहुँदै पनि त्यति मात्र नभइकन बल्ल डेल्टा भएर सकिन्ला कि भनेर हामी अलिअलि खुन लागेको अवस्थामा यो नयाँ चिज आएको छ। यसको मतलब नै के भन्दाखेरि यो पेन्डेमिक भनेको यस्तै हुँदो रहेछ जुन तपाईँ हाम्रो जीवनकालमा हामीले एकचोटि भोग्ने मौका पायौँ। हामी भाग्यमानी रहेछौँ होइन? हाम्रो सन्तानले पनि भोग्ने मौका पाए, भोलिका मान्छे नयाँ सन्तानले भोग्न नपाउलान्। तर हामीले हाम्रो जीवनकालमा एकचोटि भोग्ने यो पेन्डेमिक भनेको यस्तै नै रहेछ जुन हाम्रो अनुमानभन्दा निकै पर, जुन हाम्रो कल्पनाभन्दा निकै पर, जुन हाम्रो अध्ययन र अनुभवभन्दा निकै पर रहेछ कि। हिजोसम्म त 2 हप्ता अघिसम्म त ओमिक्रोनको नाम निशान पनि थिएन नि त, आज आयो। हुनसक्ला त्यो चाहिँ गएका अरू भ्यारिएन्ट जस्तै त्यो चुपचाप भएर हराउन पनि सक्ला, तर हुनसक्ला हाम्रो शङ्का त छ त्यो डेल्टाभन्दा पनि महा डेल्टा भएर निस्किन्छ कि भन्ने डर पनि छ, अथवा भोलि नै आउला। त्यसले गर्दा यही नै अन्तिम भन्ने पनि भएन नि त। अब पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण होइन, वेबहरूको चाहिँ श्रृङ्खला त पक्कै पनि छैन। म त्यही नै भन्दैछु, विश्वमा अहिले थुप्रै ठाउँमा नयाँ वेब, नयाँ मात्र नभइकन पहिलाभन्दा दोब्बर ठुलो वेब आएको छ। अहिले युरोपको वेब भनेको विश्वको कुल सङ्ख्याको दैनिक 75% युरोपमै देखिया छ। हेर्नुहोस्, हिजो आज युरोपमा जुन देखिरहेछ, विश्वको 75 हरेक दिन 75% बढी नयाँ सङ्क्रमण युरोपमा देखिया छ, जुन हिजोको भन्दा निकै माथि हो होइन? अब यत्रो भ्याक्सिन गरिसकेको छ, यत्रो चाहिँ उपचार पद्धतिमा विकास भइसकेको, यति धेरै चाहिँ एन्टिभाइरल मेडिसिन बनिसकेका छन् भन्दा त्यसले गर्दाखेरि यो अनिश्चित छ अझसम्म पनि। यो हाम्रो कल्पना निकै बाहिर छ र हामीले यसलाई खेलाची गरेर अब यो हराउँछ जान्छ भन्नेपट्टि हामी बिल्कुलै लाग्नु हुँदैन। हामीले चाहिँ प्रिकसन हाम्रो एउटा अनुमान थियो नि त। पहिलो लकडाउन गर्दाखेरि 1 महिना 15 दिन हो एक्ज्याक्टली होइन, हप्ता दिन 10 दिनबाट सुरु गरेको त्यो लकडाउन झन्डै हामीले 90-100 दिन चाहिँ 100 दिन लाग्यो। त्यस पछाडि दोस्रो लकडाउन फेरि भयो। अब अहिले पनि एउटा फेरि चाहिँ भएछ। यहाँले अघि भन्नुभयो र चिकित्सा विज्ञानले पनि भनिरहेको यो सर्ने अथवा यो कहाँ सक्रिय हुन्छ भन्दा तपाईँभित्र हुन्छ, मभित्र हुन्छ, बाहिर त नहुने रहेछ। कसैले बोकेर गाडी घोडाले ल्याउने रहेछ भने यो ट्रान्समिसनको जुन मिडियम हामी आफै बनिरहेछौँ। एक्ज्याक्टली होइन, मान्छे आफै बनिरहेछ। बिल्कुल सही, हामीले बोकिराखेका छौँ। धेरै ठुलो कुरो पनि त होइन रहेछ नि त। त्यत्रो धेरै चाहिँ होइन, हामी मान्छे आतङ्कित हुनुपर्ने हो। अब होइन, त्यो चेन ब्रेक गर्ने कुरामा विश्वले र हामीले पनि अपनाएका ती मापदण्डहरू किन चाहिँ एक किसिमले सफल भएनन्? हो, अब यहाँले भन्नुभयो जस्तै हामी नै हौँ त्यो क्यारियर भनेको हामी नै हौँ। मबाट नै तपाईँलाई सर्ने हो, तपाईँबाट नै मलाई सर्ने हो। त्यसैको लागि नै हामीले चाहिँ हात धुनेदेखि लिएर मास्क लगाउनेदेखि लिएर डिस्टेन्सिङ गर्ने हरेक कुरा गरेका छौँ होइन। त्यति हुँदा पनि यो भाइरस यति धेरै शक्तिशाली भएर निस्क्यो कि त्यति मात्र नभइकन यसले नयाँ नयाँ प्रजातिलाई, भ्यारिएन्टलाई पनि जन्म दिइरहेछ कि जसले गर्दाखेरि हामीले अपनाएको कुरालाई पनि यसले चाहिँ फेल गराउँदै, असफल बनाउँदै लगेको छ। त्यसले पनि फेरि अघि यहाँले पनि भन्नु, फेरि म पनि भन्न चाहन्छु, हामी खुल्नुपर्ने अवस्था आइसकेको छ। हामी बन्द लकडाउनभित्र बस्ने अब अवस्था पक्कै पनि छैन। समाज त चल्नुपर्छ होइन, तर पनि
कसरी मिल्छ हामीले यसलाई एकदम होसियारीपूर्वक नै आफ्नो जिन्दगीलाई अगाडि बढ्नु बाहेक अरू उपाय यसको अहिले पनि छैन र मेरो विचारमा यो अझै केही समय पक्कै पनि नमिल्छ। जुन हिसाबले चाहिँ अमेरिकामा युरोपमा पछिल्लो समय आइरहेको छ यसै कुरा गर्ने भने अस्ति भर्खर थाइल्यान्ड मलेसियामा यति ठुलो वेब आयो, अहिलेसम्म त्यो वेब आएकै छ, भर्खर 2 महिना अगाडि कुरा हो त्यो। इन्डियाको वेबको हामी कुरै नगरौँ कत्रो वेब आयो, नेपालमै कत्रो भयो। त्यसरी जसरी यो नयाँ नयाँ वेबहरू आइरहेछ र भेरिएड आएको छ यसको आधारमा भन्ने हो भने यो निकट भविष्यमा अब यो हराउँछ भन्नमा अझै पनि त्यो सकिने अवस्था छैन। यसका निम्ति थप अध्ययन अनुसन्धानै आवश्यक देखियो एकदम। मलाई एउटा कुरा तपाईँले देखेको, तपाईँ एउटा चिकित्सा क्षेत्रमा चाहिँ रहिरहेको व्यक्ति, आफै अध्ययन अनुसन्धानमा हुनुहुन्छ, यो कोभिड यता नेपालले भाइरसमा गरेको अध्ययन अनुसन्धान त्यो सरकारी तवरबाट भन्छु म अझ बढी, किनभने इन्डिभिजुअल गर्ने प्रयासहरू चाहिँ नि भइरहेछन्, त्यो कति सकिन्छ कति सम्भव हुन्छ भन्दा त्यति धेरै सकिँदैन। आज सरकारले जसरी ओन गर्ने उसका इन्स्टिट्युसनले गर्नुपर्ने जस्तो व्यक्तिले गरेका कन्ट्रिब्युसनलाई त्यत्रो धेरै अर्थ राख्दैन। हामी कहाँको भाइरस सम्बन्धी अध्ययन यही कोभिड काल यता तपाईँले देख्नुभयो हाम्रा कतिवटा युनिभर्सिटीहरूले यसबारेमा काम गरे, हाम्रा कतिवटा चाहिँ रिसर्च विङ्सहरूले कस्ता खालका काम गरे, त्यस्तो केही देख्नु भएको छ? के प्रगति गरेको देख्नु भएको छ? हामीसँग पनि स्वास्थ्य अनुसन्धान छ। आजभन्दा 2 वर्ष अगाडिको सिनारियो र आजको सिनारियो कम्पेयर गर्ने हो भने आज चिकित्सक है, म मेडिकल डाक्टर, म सर्जन हुँ, न्युरोसर्जन हुँ होइन, डाइरेक्टली कोरोनाकै बिरामी म आफैले डाइरेक्टली हेर्नुपर्ने अवस्था नभए तापनि इन्डाइरेक्टली हामी कोरोनाको बिरामीको सामु हामी धेरै गरेर काम गर्छौँ, इमर्जेन्सी पोजिटिभ केस इमर्जेन्सी अपरेसन गर्छौँ। त्यस अर्थमा भन्ने हो भने 2 वर्ष अगाडि र 2 वर्ष यताको सिनारियोमा प्रगति मैले देखेको छु। उदाहरणको लागि भन्ने हो भने 2-3 वर्ष अगाडिसम्म पिसिआर भन्ने प्रविधि नेपालमा हामीले सुनेको थियौँ, हामीले पढ्दाखेरि पढेको पक्कै पनि हो। जापानमा पढ्दाखेरि चाहिँ मैले आफ्नो रिसर्चको लागि पिसिआर हामीले आफैले पनि गर्नु पर्थ्यो, तर नेपालमा हामीले सुनेको मात्रै हो भने आज पिसिआर भनेको सरकारी जुन हाम्रो तथ्याङ्क हरेक दिन आउँछ त्यसमा सूचीकरणै गरेको हुन्छ नि होइन, त्यो लिस्टमा झन्डै 80-90 वटा नेपालभरि ल्याबहरू छन् जहाँ पिसिआर गरिन्छ। जबकि 2-3 वर्ष अगाडि एउटा या 2टा पनि थिएन र हामीले इन्डिया पठाउनु पर्थ्यो, 1 हप्ता 10 दिनसम्म हामी त्यो रिपोर्ट पर्खेर बस्नु पर्थ्यो। त्यसलाई पक्कै पनि हामीले प्रगति मान्नै पर्यो। त्यही हिसाबमा चाहिँ ह्युमन रिसोर्सेस, म्यान पावर जो एक्सपर्ट्सहरू छन् तिनीहरू कुरा गर्दाखेरि उनीहरू पनि निकै विकास भए नेपालमा। जबकि पहिला त्यो गर्ने ठाउँ पनि थिएन, म्यान पावर पनि थियो कि थिएन, तर अब 90 वटा जति ल्याब खोलिसकेपछि त्यो अनुसारको म्यान पावरको डेभलपमेन्ट पक्कै पनि भएको छ। त्यस्तै चाहिँ जिन सिक्वेन्सिङ गर्ने कुराहरू पनि नेपालको नयाँ हो, जुन अहिले नेपालमै हाम्रो शङ्का लाग्यो भने टेकु अस्पतालले जिन सिक्वेन्सिङ गरिराखेको छ। इभन दो प्राइभेटमा सायद त्यतिको छैन, जतिको ल्याबहरू छन् त्यतिको जिन सिक्वेन्सिङ गर्ने छ जस्तो मलाई लाग्दैन, तर टेकुमै भए पनि सरकारी निकायभित्रै भए पनि निकै ठुलो गरेको छ। तर त्यति हुँदाहुँदै पनि त्यसमा पनि समस्याहरू प्रशस्त छन्। उदाहरणको लागि जस्तो जनशक्तिको हिसाबले होइन, त्यहाँको प्राविधिक चाहिँ नि ज्ञान भएको अथवा त्यसको पिसिआरकै सङ्ख्या बढाउने कुरा, पूर्वाधारको कुरा, प्रविधि बढाउने कुरा को प्रगतिको कुरा सँगसँगै एकाडेमिक रिसर्च गर्ने एकाडेमिक काम भएको छ कि छैन भन्ने हो, त्यो चाहिँ कमी छ। त्यो चाहिँ अब त्यसको लागि धेरै पूर्वाधार पनि चाहिएला, म्यान पावर पनि चाहिएला। तर मैले भने एउटा पूर्वाधारको एउटा बेसिक लेभल तयार भएपछि त्यसमाथि अरू थप कुराहरू गर्दै जाने हो होइन, एउटा जग बसेको। अहिले मेरो विचार लाग्छ त्यो जग बसेको छ, तर पनि तपाईँले भन्नुभएको रिसर्च धेरै त हुन सके जस्तो मलाई पनि लाग्दैन होइन। इभन म आफै भाइरोलोजिस्ट पनि होइन र भाइरसको चाहिँ मैले त्यो अनुसारको गर्न न मैले सकेको छु न मेरो सम्बन्धित मित्रहरूले गर्न सकेका छन्। तर पनि त्यति हुँदाहुँदै पनि अघि मैले भनेको जस्तै फड्को चाहिँ ठुलै मारेको छ र आउने दिनमा मेरो विचारमा यदि यही क्रममा हामी अगाडि बढ्ने धेरै रिसर्च हुन्छ। तर पनि 2-4 समस्याहरू कहाँनिर छन् भने उदाहरणको लागि अघि मैले भने पिसिआरकै कुरा गऱ्यो भने आज देशमा 90 वटा जति पिसिआर गर्ने ल्याबहरू छन्, तर सबै तिनीहरूको फर्मेटिङ हेऱ्यो भने फरक खालको देखिन्छ कि कसैमा रेफरेन्स रेन्ज दिएको हुन्छ, कसैमा रेफरेन्स रेन्ज दिएको हुँदैन, कसैमा चाहिँ एन प्रोटिन एस प्रोटिन होइन भनेर चाहिँ ई प्रोटिन भनेर त्यहाँ मेन्सन गरेको हुन्छ, कसैमा केही पनि लेखिया हुन्न, सिम्पली पोजिटिभ मात्र लेखिया हुन्छ, कतिमा सिटी भ्यालु भनेर लेखेको हुन्छ। यहाँले सुन्नुभएको कतिमा सिटी भ्यालुका आधारमा कति खतरनाक हो अनुमान हाम्रो रिपोर्ट आएपछि हेर्ने चलन पनि भयो। त्यो त अब धेरै बुझि पनि सके होइन, तर कति रिपोर्टमा त सिटी भ्यालु मेन्सन पनि गरिया हुन्न। मैले भन्नु के भने यति ठुलो धेरै सङ्ख्यामा ल्याबहरू आइसकेपछि कमसेकम नेपालको एउटा गभर्निङ बडी त हुन्छ नि होइन, त्यो निकायले चाहिँ है ल पिसिआरको रिपोर्ट भन्ने बित्तिकै चाहे त्यो नेपालको पूर्व पश्चिममा गरियोस् चाहे काठमाडौँमा गरियोस् सर्टेन यो स्ट्यान्डर्ड चाहिँ हुनुपर्छ। त्यसमा यो चाहिँ एक्ज्याक्ट रिपोर्ट हुनुपर्छ। रिपोर्टमा जुन भेराइटी विविधता आउँछ हो, जस्तै एस प्रोटिन ई प्रोटिन एन प्रोटिन हेर्ने हो भने त्यो कम्तीमा त्यो 3टा प्रोटिन सबैमा मेन्सन भएकै हुनु पर्यो।
अथवा सिटी भ्यालु हामीले मेन्सन गर्ने हो भने सबैमा सिटी भ्यालु मेन्सन भएकै हुनु पर्यो अथवा त्यसको रेफरेन्स रेन्ज हेर्ने भने सबैमा कसैमा 30 इयरलाई रेफरेन्स राखेको छ कतैमा 40 राखेको छ हामीलाई पनि थाहा छैन एक्ज्याक्ट यसको रेफरेन्स रेन्ज कति हुन्छ यदि त्यसो गर्यो भने यो 90वटै ल्याबबाट निकालेको रिपोर्टमा एकरूपता हुनु पर्यो त्यस्तो भएको खण्डमा यहाँले भन्नुभयो जस्तै बल्ल रिसर्च गर्न सजिलो हुन्छ अब हामीले कसरी मसँग 100वटा मानव रिपोर्ट छ त्यो 100वटा कसैमा चाहिँ एस प्रोटिन गरिया छ कसैमा तिनटै अघि एस पनि ई पनि एन प्रोटिन पनि गरिया छ कुनैमा गरेकै छैन अब मैले कहाँबाट गर्ने ल भन्नु त एउटा अवस्था जुन आउँदो रहेछ नि जस्तो 80 देखि 90वटा पीसीआर मेसिन सञ्चालनमा छन् यहाँले भन्नुभयो देशैभरि कोरोना अस्थायी अस्पतालहरू पनि छन् तर जब महामारी आउँछ र जब चाहिँ यसको संक्रमण र यसको प्रभाव चाहिँ बढ्छ र मानिसहरू बिरामी हुन थाल्छन् उसले हेर्ने काठमाडौँ रहेछ उसले हेर्ने चाहिँ सम्पन्न अस्पतालै हेर्ने रहेछ यस्तो भयावह देखियो नि गतकालकै हेर्ने हो भने हैन यो अब कति हामी यसलाई थर्ड वेब भन्छौँ नेपालमा यदि चाहिँ त्यो थर्ड वेब अब कुरा गर्न भन्न सकिन्छ अन्तिममा गइसक्यो हामी त्यसलाई अन्तिम वेब भनौँ मेरो आफ्नै उ अनुसार त त्यो थर्ड वेब होइन त्योभन्दा धेरै वेब आइसकेका छन् खालि ठुलो वेब गर्ने हो भने अब त्यसलाई कसैले थर्ड भन्छन् कसैले फोर्थ भन्छन् तर यहाँले भन्नुभयो जुन अन्तिम वेब हो हजुर अन्तिम भनौँ किन अन्तिमै होस् यो तर नहुँदो रहेछ त्यो अवस्थामा त फेरि हस्पिटलहरू त्यो अवस्थामा फेरि हाम्रो जनशक्ति जसो चिकित्सकहरूकै कुरा सुनियो भने त्यो के अरे 24 घण्टा होइन 48 घण्टा खटेको उहाँका आफ्ना अनुभवहरू छन् ती खालका चाहिँ भए चाहिँ मतलब असीमित चाहिँ समस्याहरू छन् नि अब त्यसका निम्ति चाहिँ हाम्रो पूर्वाधार हाम्रो जनशक्ति हामीले विकास गरेका छौँ कि छैनौँ तयार छ कि छैन अब सबैभन्दा पछिल्लो उदाहरण भनेको पीसीआर त अब कुरा छोडिदिउँ त्यो त धेरै डेभलप भइसक्यो हामी सब बुझिसक्यौँ पछिल्लो उदाहरण भनेको अक्सिजन पाइएन हैन त अक्सिजन सामान्य त अक्सिजन नपाएर मान्छे मरे नि त अब जस्तै म आफै डाक्टर बनेको झन्डै 22 वर्ष पुग्यो हैन 22 वर्षमा मैले अक्सिजन नेपालमा छैन रे अक्सिजन चाहिँ प्लान्ट राख्नुपर्छ रे अक्सिजनको अभाव भयो रे भन्ने कुरा बिरलै सुनेको थिएँ कहिलेकाहीँ हुन्थ्यो कहिलेकाहीँ अब भन्न अब अक्सिजनको लागि चाहिने बेसिक लिक्विड अक्सिजन इन्डियाबाट आउनु पर्थ्यो कुनै कारण त्यहाँ ब्लक भन्ने नेपालमा प्रडक्सन हुँदैन थियो त्यो बाहेक सुन्न हामीले पर्याप्त थिएन भने पहिलोपटकै भनौँ गएको पछिल्लो त्यो जुन भयो अस्तिको वैशाख जेठ असाढको कुरामा हैन त्यति बेलामा अक्सिजन नपाएर बिरामीलाई कति ठुलो समस्या पर्यो भन्ने कुरा त्यो म त कल्पनै गर्न चाहन्न त्यस्तो भयावह थियो जनमानसमा त परे जस हाम्रोमा पनि हामीलाई यति धेरै फोन आउँदा पनि छैन म आफै परेर म कहाँ जाने भन्दाखेरि म काम गर्न अस्पतालमा छैन अक्सिजन छैन त्यस्तो अवस्था थियो त्यसले गर्दाखेरि हाम्रो पूर्वाधार त विकास धेरै भएको त पक्कै पनि छ तर जुन हिसाबले वेबहरू फेरि आइराखेका छन् हाम्रो मात्र होइन विश्वकै पूर्वाधार अझै पुग्या रहेनछ नेपालको त अझै कुरै छोडौँ अझै मेरो विचारमा त नेपालभन्दा अझै इन्डियाको अझै नाजुक छ यदि भित्री भागमा गएर हेर्ने भने खैर मेरो विचारमा मैले भनिहालेँ त्यसले गर्दा अब अक्सिजन प्लान्ट पनि थुप्रै ठाउँमा खोलिसके भन्ने कुराहरू आए होइन चाहिँ त्यो बाहेकका अरू चाहिँ आवश्यक भेन्टिलेटरदेखि लिएर चाहिँ अरू थुप्रै उपकरण पनि बाहिरबाट थुप्रै सहयोगहरू पनि आए यी सबै कुरालाई हामीले एक किसिमले प्रगति भएकै मान्नुपर्छ विकास त भएकै हो तर पनि जुन गतिमा पेन्डेमिक अझै पनि आइराखेको छ त्यो गतिमा हामीले गर्नुपर्ने जुन विकास छ त्यो अझै पुगेको चाहिँ पक्कै पनि छैन अब यो भाइरसको चाहिँ यसको मेजर चाहिँ हैन अब जस्तो अक्सिजन वा श्वास प्रश्वासमा यसले चाहिँ जुन अप्ठ्यारो बनाउँछ अस्पतालसम्म पुग्ने दूरी अस्पतालसम्मको पहुँच हाम्रो यातायात हाम्रो पूर्वाधार हैन अब गत सालमा त देखियो अस्पतालभित्रै अक्सिजन अभावले मान्छे मरे नि त हो त बिराज त्यो त यथार्थ हो हस्पिटलभित्र अक्सिजन चाहिँ सप्लाई गर्न नसकेर जे हाहाकार भयो स्थानीय तहमा अथवा स्थानीय स्तरमा चाहिँ त्यस्तो खालको अस्थायी प्रकृतिको अक्सिजनहरू सञ्चालन गर्नलाई अलि हाई फ्लो खालका अक्सिजनहरू सञ्चालन गर्नका निम्ति त्यस्तो खालको पूर्वाधार आवश्यक छ एकदमै त्यसलाई कसरी सञ्चालन गर्न सकिन्छ एकदमै छ फेरि पनि भन्ने हो भने अक्सिजन भनेको त यस्तो चाहिँ दिव्य औषधि भएको छ अहिले कोरोनाको लागि अरू जुनसुकै औषधि भए पनि यदि अक्सिजन छैन भने त हामीले देखिहाल्यौँ हैन फेरि अक्सिजन पनि सामान्य अरू मान्छेमा दिएको जस्तो 2 लिटर 3 लिटर 4 लिटर दिएर मात्र यो पुग्ने होइन यो त धारा हामीले खुल्ला छोडे जस्तो छोड्नु पर्छ हाई फ्लो नै दिनु पर्यो धारा खुल्लै छोड्यो भने त त्यो ट्याङ्की त एकछिनमा त्यतिहाल्छ नि भनेको जस्तै त्यस्तो अक्सिजनको डिमान्ड यस्तोमा हुँदो रहेछ भन्ने कुरा अब बल्ल हामीले पनि बुझ्दैछौँ त्यसको लागि अघि भनेको जस्तै अक्सिजन प्लान्ट मात्र नभइकन त्यो लिक्विड अक्सिजन पनि कहाँबाट कसरी बनाउने हो त्यसको पनि आवश्यकता एकदमै ठुलो परेकै छ किनकि ओमिक्रोन मात्र होइन भोलि अरू पनि आउन सक्ला भने यत्रो ठुलो सङ्ख्या उपसँग भइरहेकै छ त्यस्तो अवस्थामा अहिले सुरुको वेबमा त्यो अक्सिजनको त्यस्तो परेको पनि थिएन खालि बेड छैन रे भन्ने भएको थियो बेड नभए त के छ र बेड पुगेन भने त भुइँमा सुताए पनि त भनि बिरायो नि जस्तो टेकुले बाहिरै
चाहिँ बाहिरै गऱ्यो, राखेर उपचार गर्यो, चौरमा राखेर गऱ्यो, घौसीमा राखेर गर्ला, तर अक्सिजन नभइसकेपछि उसले कहाँ राखेर गर्ने होइन। त्यसले गर्दाखेरि अहिलेको ठुलो आवश्यकता भनेको नम्बर 1 अक्सिजन नै हो। कुनै पनि हालतमा अक्सिजनको उत्पादन, लिक्विड अक्सिजनको उत्पादन त प्रशस्तै गर्नु पर्यो। त्यसपछि भनेको अरू एन्टिभाइरल मेडिसिन थुप्रै छन् होइन, जुन चाहिँ अब नेपालमा पनि बन्न सुरु भइसकेको छ, बढेन भने पनि विश्वबाट पनि आइरहेको छ। त्यसपछिको भनेको भ्याक्सिन, यो अक्सिजन, एन्टिभाइरल मेडिसिन र भ्याक्सिन, प्रोभाब्ली यो तीनटा र हामीले गर्नुपर्ने जुन होसियारी अप्नाउनु पर्ने कुराहरू, मास्क लगाउने, हात धुने, यति गरे पनि प्रोभाब्ली हामी जुनसुकै भ्यारिएन्ट आयो भने पनि हामी चाहिँ बच्न सक्छौँ। तर अब यो तीनटामा कमी आयो भने भन्न चाहिँ सकिन्न। ओमिक्रोन कस्तो हो त्यसको त अझै त्यस्तो कुनै एक्ज्याक्ट फाइन्डिङ त छैन नि, आइसकेको छैन। यो धेरै ट्रान्समिसन चाहिँ हुन्छ है भन्ने कुरा त लगभग धेरै अध्ययनले देखाइसकेको छ र हामी आफूले पनि देखिरहेका छौँ, अघि भनिहाल्यौँ। अब यसले यो कति खतरा छ र यसले कतिको जीवज्यान लिन्छ भन्ने कुरा अहिलेसम्म यो कारणले यस्तै ठुलो जीवज्यानको होइन जनधनको क्षति भइसक्यो भन्ने कुरा त आएको छैन। तर ऱ्यापिडली ट्रान्समिसन हुने भइसकेपछि, जस्तै पहिला 2टा मात्र सर्थ्यो भने अब यो त 10औँजना सरेपछि त्यो अनुसारको चाहिँ यसको गम्भीर परिणाम पनि आउन चाहिँ सक्छ है भन्ने कुरा चाहिँ अहिले WHO ले, CDC ले यो कुराहरू भनिराखेको छ। कोरोना कालमा हामीले कुराकानी गरिरहँदाखेरि चिकित्सकहरू अथवा चाहिँ यो बारेमा चासो राख्ने अरू क्षेत्रका मान्छेहरूले पनि गरिरहेको टिप्पणी के थियो भने यसले सोच्ने कुरामा, यसले आफ्नो जीवनशैली चाहिँ अगाडि बढाउने कुरामा, हाम्रा पद्धतिमा, हाम्रा चाहिँ आनी बानीमा चेन्ज ल्याउनेछ। यो एउटा एक किसिमको पोजिटिभ यसले चाहिँ आम मान्छेलाई एउटा त्यो मेसेज सोच्ने र जीवनशैली सुधार्ने कुरामा ल्याउँछ भन्ने थियो। तर हाम्रो आनी बानी त चेन्ज भएर हिँड्छ नि। अब हामी उही भिडभाडमै छौँ, ठेलमै छौँ होइन। अब केही समय मास्क र सेनिटाइजरको प्रयोग गरेर फेरि उही पारा छ। हो, एक्ज्याक्टली। पोलिटिकल्ली हेर्ने भने मुभमेन्ट झन् बढी छ। त्यसले गर्दा यो साँच्चैकै जनचासोको विषय हो। म त के भन्छु भने आफ्नो सुरक्षा म आफै गरौँ भने त मैले मास्क लगाएँ भने म मात्र तपाईँ पनि सुरक्षित हुनुहुन्छ। होइन त्यो त प्रुभ नै भयो नि। तपाईँहरू जस्ता चिकित्सक फ्रन्टलाइनरहरू त कोभिडको बिरामीलाई तपाईँहरूले त हेरिरहनु भएको छ नि नजिकबाट। हामी त सँगै बसेर कोभिडसँग खेलिरहेका छौँ मैले त होइन। तपाईँहरू सुरक्षित हुनुहुन्छ, तपाईँहरूमा सङ्क्रमण भएको छैन। त्यो मापदण्डलाई चाहिँ पालना गर्दा मान्छे सुरक्षित हुँदो रहेछ नि। अहिले एक ताकत थियो नि त, कोभिड भन्ने बित्तिकै ऊ पर भाग्ने, छुनै नहुने जस्तो, अगाडि पर्ने जस्तो होइन हुन्थ्यो भने अब चाहिँ प्रशस्त मात्रामा होसियारी अप्नाउने हो भने त बचिँदो रहेछ भन्ने कुरा प्रशस्त छ। त्यसले गर्दाखेरि यहाँले भन्नुभएको हाम्रो आनी बानी, हाम्रो व्यवहारका कुराहरू भयो, हाम्रो जीवनको एउटा चाहिँ वेल डिसिप्लिन लाइफ होइन, हामीले अप्नाउनु पर्ने अनुशासन कुराहरू भयो, यो अप्नाउनै पर्छ। यो व्यक्तिगत रूपमा म त पहिलेदेखि नै मास्क लगाएर हिँड्ने मान्छे नै हुँ। अलिकति धुलो धुवा अलिक मसँग नसक्ने भएको हुनाले त्यसले गर्दाखेरि पनि मलाई त धेरै फाइदा पुगेको छ। तर मैले भन्न खोजेको अब उपरान्त पनि हामी कति वर्ष बाँचुन्जेलसम्म यो मास्क लगाउने बानी निकै राम्रो। यसले सामान्य रुगाखोकीदेखि लिएर कोरोनासम्म हामीले बचाउँछ, धुलो धुवाँबाट पनि बचाउँछ। त्यही भएर यो जुन अनुशासन छ, मास्क लगाउने अनुशासन, हात धुने अनुशासन, यसलाई चाहिँ कडाइका साथ हाम्रो जीवनकालसम्म यसलाई चाहिँ लागू गर्नुपर्छ। जस्तो नि डाक्टर साहब, यो भाइरसको चाहिँ नि क्यारेक्टरमा यो चिसो वा गर्मी टेम्परेचर अनुसारले यसको प्रसारमा चाहिँ केही फरक हुन्छ? चिसोमा बढ्छ कि अथवा त्यो पनि अनुमान थियो नि त हो। तर हामी कहाँ चाहिँ दुइटै केस चाहिँ अलिक बढी चाहिँ उसमा भयो, गर्मी मौसममा भयो। एक्ज्याक्टली। अब हामी कहाँ सुरुको लकडाउन पनि पछिल्लो लकडाउन पनि यही चैत वैशाख जेठ, चैत 11 भएको थियो पहिलो लकडाउन, त्यो चाहिँ अर्को चाहिँ 16 गते जेठमा गएर जाडोमा होला भनेको गरिब भएको छ। यसको पनि WHO ले, CDC ले, विभिन्न निकाय जोन हपिन्सले गरेको यसमा स्टडी पनि छ। त्यसमा एकदम क्लियरली मेन्सन पनि गरेको छ 80 डिग्री सेन्टिग्रेड, ह्युमिडिटी 80% भनेर मेन्सन पनि भएको छ। तर त्यति हुँदै पनि त्यति यसमा चाहिँ बढ्दो रहेछ है भन्दै पनि अहिलेसम्मको अनुभवले त्यसलाई एक किसिमको असफल अथवा झुटो साबित गरिदिएको छ कि त्यो कारण नै किन भन्दाखेरि यो कोरोना र यसको प्रजाति यस्ता हुँदो रहेछन् कि बल्ल बल्ल हामी यो सिक्दै रहेछौँ। यस्ता हुँदै हरेक अहिलेसम्म गरेको अनुमानहरूलाई यसले फेल साबित गरिदियो। त्यसले गर्दाखेरि ठ्याक्कै यही मौसम, ठ्याक्कै 80 सेन्टिग्रेड, यति ह्युमिडिटीमा यस्तो हुन्छ भन्ने कुरा हिजोसम्म हामीले त्यसलाई मानेको थियौँ। अब म त्यसलाई मैले अब हेर्न पनि छोडिसकेँ, किनभने त्यो त झुटो साबित हुन आयो। त्यसले गर्दा त्यो भन्नै नसकिने अवस्था छ अहिलेसम्म अध्ययन अनुसार। भाइरसको त्यो क्यारेक्टरै म्युटेसन भएपछि, म्युटेसन भनेकै त्यही हो। हिजो जाडोमा बाँच्थ्यो त्यो भाइरस, अब उसलाई जाडो त सकेन, ऊ अब गर्मीमा बाँच्न सक्ने हुनु पर्यो। अब म्युटेसन भएर ऊ अब गर्मीमा बाँच्न थाल्यो। यो म्युटेसन र पेन्डेमिक भनेको नै यही रहेछ भन्ने कुरा बल्ल हामीले अहिले बुझ्दैछौँ। अब त्यसका चाहिँ सावधानी भने त यही फेरि जति चर्चा गरे पनि हामीले होइन, अब कति तपाईँ सामाजिक दूरी वा भौतिक दूरी, फिजिकल चाहिँ दूरी को कुरा भयो, यही नै सरसफाइ र चाहिँ मास्ककै प्रयोग हो।
भ्याक्सिन त हामीले अब कतिपयले लगाइसकेका छौँ, कतिपयले लगाउने छ, अब फेरि बुस्टर चाहिने खोपको कुरा पनि छ। अब त्यसले चाहिँ कस्तो काम गर्छ? स्वास्थ्य मन्त्री पनि भन्दै हुनुहुन्थ्यो। हो, होइन, यो पेन्डेमिक भनेकै यस्तो रहेछ कि आज काठमाडौँमा भएको चिज भोलि मुस्ताङमा भेटिन्छ होइन। पेन्डेमिकको लोकल ट्रान्समिसन, कम्युनिटी ट्रान्समिसन भन्ने हामीले सुनेका छौँ नि होइन। डाइरेक्ट कन्ट्याक्टबाट हुने, त्यसपछि लोकल ट्रान्समिसन हुने, त्यसपछि यो भनेकै कस्तो रहेछ भने आज काठमाडौँमा भएको चिज भोलि चाहिँ मुस्ताङमा भेटिन्छ भनेको मतलब यसरी तपाईँ हामीसँगै बस्दाखेरि सरै त छँदैछ, तर त्यति मात्र पनि होइन रहेछ। हामीले मास्क लगाएर सबै कुरा डिस्टेन्सिङ मेन्टेन गर्छ, अहिले तपाईँ र म बिचको सर्ने ऊ मात्रै कम गर्ने हो। त्यो मुस्ताङमा चाहिँ कसरी रोक्ने हो नि फेरि? त्यो भनेको मतलब नै पेन्डेमिकको अर्को पाटो हो। त्यो कसरी त्यहाँ सर्छ? एकैचोटि त साउथ अफ्रिकाको कुरा, एकैचोटि चाहिँ युरोप, अमेरिका, चाइना हुँदै नेपाल आएको त पक्कै पनि होइन। हुन त अहिले देखेको त त्यस्तै नै छ। तर पेन्डेमिक भनेकै यस्तै हुँदो रहेछ कि यो हामीले देख्ने किसिमले डाइरेक्टली सर्ने त एउटा तरिका हो, त्यो बाहेक पनि यो अनसिन तरिकाले अब माध्यम त फेरि पनि हावा नै हो होइन। पहिला चाहिँ ड्रपलेट भन्थ्यौँ। ड्रपलेट भनेको हामीले कुरा गर्दा हाँस्यौँ गर्दा आउने थुकको एउटा कणबाट सर्ने हो भने अब एयरबर्न भन्न लागिसक्यो। एयरबर्न भनेको कस्तो भने म यहाँ छु, मलाई रोग लागेको छ, तर मभन्दा धेरै टाढाको मान्छेमा त्यो फैलियो, डाइरेक्ट मबाट नफैलिकन त्यो हावामा गयो, हावाबाट चाहिँ एकबाट अर्को सर्यो, एयरबर्न होइन ट्रान्समिसन। त्यसले गर्दाखेरि अन्तिममा त हामीले गर्न सक्ने उपाय त यही अनुशासनलाई मिलाएर गर्ने मात्र हो होइन। मुस्ताङमा त रोक्न सकिन्न, तर पनि मैले भनिहालेँ ओभरअल त्यसको रोकथाम गर्ने, भ्याक्सिन लगाएर लगाइसकेको मान्छेलाई चाहिँ उपचार गरेर ठिक पार्ने, त्यो गरेपछि सम्भवतः मुस्ताङमा पनि कम भएर जाला भन्ने अनुमान हो। र यो सबै कुराहरू त गर्नु आवश्यक नै छ। जस्तो अन्तर्राष्ट्रिय नाकामा गरिने कडाई, त्यहाँ पालना गरिने मापदण्ड, स्वयं व्यक्तिहरूले पनि एक देशबाट अर्को देशमा जाँदाखेरि भ्याक्सिन लगाएको जाने कार्ड, खोप कार्डदेखि लिएर मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, यी तमामका बिचमा पनि यसको जुन प्रभाव विश्वव्यापी रूपमा भइराखेको छ, नरोकिने रहेछ। हो, फेरि पनि कुरा त्यही हो होइन, प्रसार हुने रहेछ। त्यसले केही हदसम्म त रोक्दो रहेछ, केही हदसम्म त्यसले नियन्त्रण गरेकै पनि हो। त्यो गरेन भने त झन् बढी चाहिँ फैलिन्थ्यो होला, तर त्यति गर्दा गर्दै पनि त्यसले मात्र पनि नपुग्ने रहेछ, जुन हाम्रो चाहिँ भन्न ह्युम्यान क्यापेसिटी भन्दा बाहिरको कुरा रहेछ। एउटा अब जस्तो स्वभावैले पनि जस्तो घुमफिर बढी हुँदैन, बालबच्चाहरू घरमै हुन्छन्, त्यस कारणले उनीहरू अलिक के कम चाहिने प्रभावित अथवा बढी चाहिँ सुरक्षित। अनि अर्को जोखिम फ्याक्टर चाहिँ उमेर अवस्थाले स्वास्थ्य पनि कमजोर हुँदै गएको दीर्घ रोगीहरू भएका केही चाहिने उमेर समूहका प्रौढमा चाहिने यसको चाहिँ बढी प्रभाव पर्ने भन्ने थियो नि त। तर त्यो त्यसलाई पनि यो चाहिँ दोस्रो उसले फेल खाइदियो। हो, अब बढी प्रभावित को भने बढी चाहिने फ्रन्टलाइनर, बढी चाहिने मोबिलिटीमा जाने 30, 35, 40, 50 यो उमेर समूहको मान्छे बढी धेरै सङ्क्रमित छन्। अथवा त्यो चाहिँ क्षति भयो। हो, अब बालबच्चा भनौँ या अलिकति चाहिँ पाको उमेरका आमा बाहरू भनौँ होइन, उहाँहरू चाहिँ सम्भव घरैभित्र बस्नुभयो र जोखिममा त्यति धेरै एक्सपोज हुन पाएन, जबकि उहाँहरू बढी रिस्की ग्रुप हुँदाहुँदै पनि। तर तपाईँ हाम्रो उमेरको अझै यङ मान्छेहरूको जो चाहिँ शारीरिक रूपमा बलियो हुँदाहुँदै पनि जो फ्रन्टलाइनमा धेरै एक्सपोज भए उनीहरू नै बढी परेका छन्। है, अझै पनि जोखिम वर्ग त तिनीहरू नै हुन्, बालबच्चाहरू नै हुन् अथवा पाको उमेरका बुवा आमाहरू नै हुन्। तर त्यति हुँदा पनि नेपालको समाजमा भनौँ, जस्तै बाहिर फेरि फरक छ। बाहिर हामी नेपालमा बरु बाहिरी वातावरणमा हामी धेरै हुन्छौँ, विदेशतिर अमेरिका युरोपमा हेर्नुहुन्छ भने बन्द ठाउँ, बाहिर त कोही पनि देखिन्न अमेरिकामा त होइन, बाटोमा त कोही पनि देखिन्न। उनीहरू कहाँ भेटिन्छन् भन्दाखेरि बन्द ठाउँ, चाहे त्यो एउटा रेस्टुरेन्ट होस्, चाहे त्यो मल होस्, चाहे त्यो सुपर मार्केट होस्, चाहे त्यो अफिस काम गर्ने एउटा कार्यालय अफिस होस्, सबै बन्द कोठामा छ नि त। तर ओपन इन्भाइरोमेन्ट बरु सेफ हुन्छ। बरु हामी दिनभरि गएर खेतमा बरु चाहिँ काम गर्न जाउँ न होइन, त्यो बरु रेडी गर्ने किसानलाई के को लकडाउन होइन। हो, तर त्यहाँ पनि थुन्यो नि त हामीले पहिलो लकडाउनमा, बिचरालाई काम गर्न रोल्पामा पनि लकडाउन गरियो, हुम्लामा पनि लकडाउन गर्नै पर्यो होइन। त्यसले गर्दाखेरि किन अरूलाई गर्ने उसलाई किन नगर्ने भन्ने कुराहरू पनि आए। तर पनि खुला वातावरण चाहिँ बरु रिलेटिभली बरु सेफ, किनकि त्यो हावामा उडेर जाला एउटा भयो भने पनि कमसेकम त्यहाँ गुम्सिन पाए। त्यसै पनि त्यहाँ सामाजिक दूरी छ, भौतिक दूरी हो, भौतिक दूरी छ, खुला वातावरण हो। त्यसले गर्दाखेरि हामीले त 6 फिट 1.5 मिटर भन्ने गरेका छौँ नि त सामान्यतया। त्यो त्यहाँ त त्यो खुला वातावरण त त्यो 1.5 मिटरभित्र त उडेर कहाँबाट कहाँ पुगिसकेको हुन्छ नि। जुन कुरा चाहिँ विकसित देश अथवा नेपालभित्रै पनि भनौँ न, त्यत्रो सिनेमा हल बन्द गरियो, त्यो एक किसिमले सही नै थियो। त्यत्र मलहरू पनि बन्द गरिए, त्यो स्कुलहरू बन्द भए। यो बन्द वातावरण भनेकै त्यो अति जोखिमपूर्ण वातावरण भएको हुनाले त्यो त्यस्तो किसिमको वातावरणलाई कन्ट्रोल गर्नु चाहिँ निकै जरुरी छ। एउटा चिकित्सा चाहिने क्षेत्रको अथवा एउटा चिकित्सकले तपाईँ अहिले आजको दिनमा यो करिबन 2-2.5 साता भनौँ नेपालमा हिजो भित्रिएको केसको आधारले अहिले तत्कालै त्यो खालको चाहिने अवस्थातिर जानुपर्ने देख्नुहुन्छ वा
अहिलेको चाहिने सिनेमा, अहिलेका विद्यालयहरू, अहिलेका कलेजहरू, रेस्टुरेन्टमा हुने चाहिने हाम्रा चाहिने खानपिन बसाई, अब पार्टीहरू मास मिटिङ त गरिराखेका छन्। यी भन्दा डेन्जर त उनीहरूले त्यो ट्रान्समिसन गराइराखेका छन्। हो होइन छ, म तपाईँलाई उदाहरण दिन्छु। अहिले अब हामी चाहिँ त्यतातिर जानुपर्ने हुनसक्छ, त्यसको सम्भावना म देख्छु। किन भन्दाखेरि अफ्रिकामा अहिलेसम्म यो थुप्रै 6वटा महादेशमध्ये सबभन्दा कम देखेको अफ्रिकामा होइन, विश्वभरि पेन्डेमिक। यद्यपि त्यहाँ अघिल्लो अहिलेसम्म यद्यपि त्यहाँ 3-4वटा पेन्डेमिक लहर अहिलेसम्म आइसके, तर रिलेटिभली युरोप, अमेरिका, एसियाभन्दा सानो लहर छ। अहिले जुन पछिल्लो आएको छ यो भनेको भर्खरै यो 1-2 हप्ता या 2-4 दिनभित्रको म कुरा गर्दैछु। जब ओमिक्रोन भन्ने भाइरस देखेपछि अफ्रिका एज अ होल इन्क्लुडिङ साउथ अफ्रिका, अफकोर्स साउथ अफ्रिका, बोत्सवानादेखि लिएर अफ्रिका एज अ होलमा नयाँ लहर सुरु भइसकेको छ कि। हुन त यो धेरै एउटा अर्ली स्टेज छ, त्यसले यो नयाँ लहर कहाँ जाला भन्न त सकिन्न, हुन्छ फेरि घटेर पनि जान सक्ला। तर यो 1-2 हप्ताभित्रको रेकर्ड हेर्ने हो भने अफ्रिकामा अहिले नयाँ लहर सुरु भइसकेको छ, जुन विगतको भन्दा झन्डै डबल ठुलो भइसकेको छ। त्यो त्यहाँबाट सुरु पनि, त्यसले गर्दा त्यसलाई लिएर हामीले पाठ सिक्नु पर्यो। साउथ अफ्रिकाले गर्दाखेरि अहिले अफ्रिकामा जुन नयाँ लहर आइसकेको छ, जुन विगतको भन्दा ठुलो आइसकेको छ, त्यसलाई हामीले उदाहरण लिने हो र त्यसबाट हामीले शिक्षा लिने हो भने भोलि त्यो अहिले ओमिक्रोन जहाँ पुगेको छ त्यहाँ नआउला भन्न सकिन्न, इन्क्लुडिङ नेपाल। अहिले 2टा मात्र केस आयो भनेर हामी ढुक्क भएर चाहिँ रेस्टुरेन्ट पनि मजाले खोलोस्, हामी पनि गएर मजाले नाचौँ गाउँ खाउँ, होइन बिहाभोजको सिजन छ, बिहाको होइन गरौँ भन्ने त्यो चाहिँ मेरो विचारमा एज अ चिकित्सक भएको नाताले मैले मेरो उबाट हेर्दाखेरि त्यो एकदम जोखिमपूर्ण छ। हुन त म आफै पनि गइरहेको छु, बाध्य भएर जानै पर्यो, परिवारको बिहाभोज जानै पर्यो होइन, तर पनि त्यो निकै नै जोखिमपूर्ण छ र त्यसलाई सरकारले मात्र कडिकडा गरेर पनि पुग्दैन। यो त हामी आफूले पनि गर्न सक्नुपर्छ। अब त हामीले पनि बुझिसक्यौँ नि त। त्यसले गर्दाखेरि भोलि त्यस ठाउँमा म जाने कि नजाने, साथीभाइको स्थितिभन्दा पूर्व चाहिँ तयारी र सावधानी अप्नाइयो भने त हामी त्यो रोक्न सक्छौँ नि। हामी अर्को 6 महिना बिहाभोज नखाइदेऊ न, अर्को 6 महिना गएर हामी पार्टी नगरौँ न, कमसेकम हाम्रो सामान्य जीवन मात्र बिताउन पायो भने पनि त 6 महिनापछि फेरि आइहाल्छ नि। हामी हतारै गरेर भिडभाड त किन गर्नु पर्यो र भने जस्तो मलाई लाग्छ। र जुन मैले अफ्रिकाको उदाहरण दिएँ त्यो नआउला भन्न चाहिँ सकिन्न। तपाईँहरू चिकित्सक इन्टरनेसनली मतलब एउटा एक्सचेन्ज पनि हुन्छ नि त, त्यहाँ भइरहेको अध्ययन अनुसन्धान, त्यहाँ भइरहेका रिसर्च जर्नलहरू होइन, तपाईँहरू अध्ययन पनि गरिरहनु भएको छ। के छ उनीहरूको फाइन्डिङ कस्तो छ होइन, उनीहरूको चाहिँ अध्ययन कस्तो छ, हामी कहाँको अध्ययन कस्तो छ? यो केवल एउटा भाइरोलोजिस्टको मात्रै चाहिँ अब विषय भएन? होइन, पक्कै पनि होइन। यो त जनचासोकै विषय भइसक्यो, सामान्य हाम्रो जनजीवनको दैनिक जनजीवनको विषय भइसक्यो। भर्खरै मात्र म अघि दसैँ अगाडि र दसैँपछि अमेरिका गएर आएको थिएँ। त्यति बेला मैले प्रत्यक्ष अप्रत्यक्ष फर्मल्ली इन्फर्मल्ली थुप्रैसँग विशेष गरी पेन्डेमिक र कोरोनाकै बारेमा छलफल कुराकानी धेरै गर्ने मौका पनि मैले पाएँ। त्यति बेला भाइरसकै विज्ञहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ कसरी गरिरहेछौँ ल्याबमा काम भन्ने कुराहरू पनि गर्नुभयो। अहिले भएका कुरामा अधिकांश चाहिँ सैद्धान्तिक रूपमा एक्सपेरिमेन्ट रिसर्चको रूपमा अगाडि बढेका छन्। ती कुराहरू भनेको हाम्रो अहिले हामीले पाएको ज्ञानभन्दा धेरै परका कुराहरू हुन्, जो उहाँहरूले चाहिँ धेरै अघिदेखि धेरै पछिसम्मका कुरा राखेर अध्ययन गर्नुभएको छ। त्यो हाम्रो निकै माथि हो। तर त्योभन्दा तलका व्यवहारिक कुरा गर्ने हो भने झन्डै नेपाल र अमेरिकामा खासै ठुलो फरक चाहिँ छैन। त्यहाँका जनता पनि त्यतिकै आतङ्कित छन्, डराउने मान्छे डराएका छन्, नडराउने मान्छे खुलेआम हिँड्छन्, मास्क पनि लाउँदैनन्। नेपालमा बरु मास्क लाउनुपर्छ है भन्ने नियम छ होला, अमेरिकामा त्यो पनि छैन। अमेरिकामा हेर्ने हो भने यु आर रिक्वेस्टेड भन्छ कि तपाईँलाई मास्क लगाउन अनुरोध गरिएको छ भन्छ, माथि राखिया हुन्छ। लगाउनु नलगाउनुहोस् तपाईँ आफ्नो अधिकारको कुरो, कसैले आएर तपाईँलाई लगाएर किन भनेर त्यहाँ कहीँ छ नभए त होइन, तर अधिकांश ठाउँमा चाहिँ लगाउनै पर्छ भन्ने बाध्यता छैन। अब नेपालमा पनि लगभग त्यस्तो नै छ, बरु हामी चाहिँ उल्टो बरु अलि बढी नै लगाउँछौँ कि जस्तो लाग्छ। देखियो नि त मास्क नलागे कारबाही गरिने हो, त्यो पनि छ होइन। त्यसले गर्दा सामान्य जनजीवनको कुरा गर्दाखेरि मेरो विचारमा अति विकसित देश र हाम्रो देश कम्पेयर गर्ने हो भने त्यति ठुलो फरक छैन। यद्यपि अध्ययन उस्तो बरु कति ठाउँमा हामी नै बरु चाहिँ होइन बढी सिभिलाइज छौँ, होसियारी भएर हिँड्छौँ भने उनीहरूलाई बरु हामीले उल्टो खिसी गर्नु कस्तो मान्छेहरू नलाइकन हिँड्छ भनेर उल्टो उनीहरूलाई देखियो नि त्यो मतलब स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने अवस्थामा विद्रोह गरेको पनि देखियो नि। मास्क नलाउने हाम्रो अधिकार हो भन्ने यहाँ त कमसेकम अधिकार त खोजेको छैन होइन, त्यहाँ त्यस्तो पनि छ। अब अन्तमा अब जस्तो अध्ययन अनुसन्धानकै क्रममा भए पनि तपाईँले आम जनचासोको विषय आम जनतालाई आफ्नो स्वास्थ्यका प्रति गरिने मापदण्ड अपनाउनु पर्ने मापदण्डमा हिजोकै त्यही कोभिडको अथवा डेल्टाको भेरिएन्टकै भन्दा अरू फरक त यसमा पनि भएन, ओमिक्रोनमा पनि भएन। केही छ तपाईँको? अब हिजोको दिनमा डेल्टा
बाहेक होइन अहिलेसम्मको हेर्ने भने विश्वको प्यान्डेमिक भने सबभन्दा पहिला बिटा भन्ने आयो, त्यसले ठुलै वेभ ल्यायो। त्यसपछि डेल्टा भन्ने आयो, त्यसले पनि ठुलै वेभ ल्यायो। अब अहिले ओमिक्रोन सायद आउँछ आउँदैन थाहा छैन। बिचमा अरू पनि आए, बिचमा अल्फा भ्यारिएन्ट पनि आयो, बिचमा गामा भ्यारिएन्ट पनि आयो होइन। यद्यपि तिनीहरू आएर हराए, नामसम्म पनि हामीले त्यति याद भएन होइन, गरेनौँ, डब्लुएचओले त्यसको नाम पनि लिएन भनौँ न होइन। तर त्यसको मतलब के रहेछ भने जुनसुकै भ्यारिएन्ट आए तापनि हामीले गर्न सक्ने हाम्रो क्षमताभित्र कुरो चाहिँ यिनै हुन्। फेरि पनि अमेरिकाको ल्याबमा के भइरहेको छ र युरोपको ल्याबमा के भइरहेछ भन्दा पनि त्यहाँको जनताले के गरेका छन् र हामी के गर्छ भन्दाखेरि उही डिस्टेन्सिङ नै मेन्टेन गर्ने हो, मास्कै लगाउने हो, हातै धुने हो होइन, त्यति हो। तर त्यो बाहेक एक दुईवटा अलिकति थप मलाई भन्न मन लागेको, हामी हात धौँ चाहिँ प्रशस्त हात धौँ भन्छौँ हामी, तर यो हाम्रो शरीरको भाइरस छिर्ने पोर्ट अफ इन्ट्री भनेको त नाक हो फेरि पनि होइन। हामीले त्यही भएर हात मात्र धुने होइन, बेला बेलामा नाक र मुखलाई पनि सफा चाहिँ गर्नुपर्छ। बेला बेला मुखहरू खुला गरिराख्ने होइन, बेला बेला नाक पानीले साबुन पानीले नाकभित्र पानी राखेर सफा गर्ने। त्यति मात्र नभइकन इभन सेनिटाइजर पनि नाकमा लगाउन मिल्छ। सेनिटाइजर पनि त्यति यो भनेको यो इन जेनरल सेनिटाइजर कि कुनै त्यस्तो खास विशेष नर्मल होइन, नाकमै लगाउने खालको विशेष छ जस्तो लाग्दैन मलाई। नर्मल स्पिरिट भनौँ या नर्मल सेनिटाइजर भनौँ, त्यसले अलिकति चराउने, अलिकति कसैलाई पोल्ने होइन, अलि सुरुको 2-4 सेकेन्ड त्यस्तो हुनसक्ला। त्यसले पनि नाकको वरिपरिहरू भित्र चाहिँ सफा गर्ने। तर त्योभन्दा पनि अब त्यो सकेन भने कमसेकम साबुन पानीले मात्र धोए पनि पुग्छ। हात मात्र धुने नभइकन हामीले नाक मुखलाई पनि मजाले दिनको 2-4 पटक पानीले बेसरी पखालेर धुने चाहिँ गर्नुपर्छ। त्यो गर्दा अझै धेरै सुरक्षित भइन्छ, जुन म दैनिक गर्ने गर्छु प्यान्डेमिक सुरु भएदेखि। अर्को भनेको आँखा पनि हो। अर्को भनेको हाम्रो आँखा र नाकको डाइरेक्ट कम्युनिकेसन हुन्छ होइन। आँखाबाट जाने त्यो भाइरस पछि गएर अन्ततगत त नाकबाट हाम्रो श्वास प्रश्वास नलीमै छिर्ने त, तर आँखा पनि एउटा जाने बाटो चाहिँ हो। अर्को भनेको हामीले आँखालाई पनि बचाउनु जरुरी छ, चाहे यहाँको जस्तो चस्मा लगाएर होस्, चाहे फेस सिल्ड लगाएर होस् होइन। जसमा चाहिँ यो कारणले गर्दा आँखाको इन्फेक्सन देखिया छ, त्यो मान्छेमा धेरै कोरोना सङ्क्रमण एकदम कडा भएको र त्यो मान्छेले अरूलाई पनि सार्ने यो अध्ययनले देखाइसकेको छ। त्यसले गर्दाखेरि हात धुने छँदैछ। म तपाईँको यस कार्यक्रम मार्फत सम्पूर्ण आम जनसमुदाय भन्न चाहन्छु, नाक मुख पनि बेला बेला सफा गर्ने दिनको 2-4 पटक, यदि आफू काममा त्यस्तै गइन्छ भने, र आँखालाई पनि सकेसम्म सुरक्षित राख्ने र आँखालाई पनि सफा गर्ने। जस्तै सफा पानीले 20 सेकेन्ड हामीले धोए जस्तै 20 सेकेन्ड हामी चाहिँ आँखामा पानी छर्केर सफा गरौँ न, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसले पनि तपाईँलाई धेरै मात्रा तपाईँलाई कम्तीमा दैनिक चाहिँ गर्नुपर्छ, निकै नै गर्नुपर्छ। हामी घर गएपछि र सकिन्छ भने कामकै दौरानमा पनि यदि हामी एउटा चाहिँ हाम्रो लापरवाहीको कुरा गर्न खोजेँ मैले। अब यो सरकारी तर्फबाट पनि हामी आफै इन्डिभिजुअलकै कुरा गर्नुपर्ने। पहिलो चरणमा देख्यौँ सार्वजनिक ठाउँहरूमा साबुन पानीको व्यवस्था, हात धुनका निम्ति गरिएका प्रबन्धहरू ती सकारात्मकै थिए, ती राम्रै थिए। जति बेला चाहिँ जनचेतनाको आवश्यक थियो। अहिले चाहिँ हामी यति धेरै चाहिँ यो बारेमा जान्ने भइसकेका छौँ। नन भाइरोलोजिस्ट, नन चाहिने चिकित्सक, डक्टर अथवा नन रिसर्चरले पनि अहिले कोरोनाका बारेमा गफ दिने बेला भइसक्यो। तर हाम्रो व्यवहार फेरि पुरानो भइसक्यो। त्यो भनेकै हात धुन छोडेको, मास्क प्रयोग गर्न छोडेको, यहाँले भने जस्तो चाहिने सेनिटाइजरको प्रयोग गर्न छोडेको हो। अब जब भूकम्प आयो त्यसपछि थुप्रै भूकम्पविदहरू नेपालमा जन्मिए भन्थे नि त, तपाईँ हामी जस्ता पनि भूकम्पविद भयो नि होइन भने। अहिले आएर चाहिँ थुप्रै मान्छे कोरोनाविदहरू भए, थुप्रै मान्छे पेन्डेमिकविदहरू भए। तर पनि तपाईँले जुन भन्नुभएको सुरुमा जुन हामीले सुरु गरेका थियौँ त्यसलाई बिर्सनु भएन। चाहे त्यो सुरुको चैत्र 11 गतेको लकडाउन होस्, चाहे पछिको ज्येष्ठ 16 गतेबाट सुरु भएको होस्, र अन्तिमको यो महामारीमा हामीले कस्तो त्रासमा हामी बाँच्नु पर्यो सम्पूर्ण विश्व र हामी नेपाली। त्यसले गर्दाखेरि हामीले सुरुमा यहाँले जुन प्रबन्धहरू भन्नु भने न्युरोडमा पनि पानी र हात धुने ट्याङ्की राखेको थियो नि त होइन, घर घरको अगाडि पनि राखेको थियो नि त, इभन बच्चाहरूलाई हात धुन सिकाइयो नि त। ती कुराहरू चाहिँ हामीले कदापि बिर्सनै भएन र जसरी अहिले कोरोना आएको छ भविष्यमा अर्को नाउँलाई फेरि भन्न सकिन्न। र एउटा अर्को प्रसङ्ग डाक्टर साहब, जस्तो बालबालिकाहरूलाई त हामीले खोप लाएको छैनौँ, उनीहरूको चाहिँ सुरक्षा कसरी गर्ने? फेरि पनि एक्सपोजर नै हो। अब हुन त अमेरिकामा त सुरु गरिसक्यो। त्यो वर्ग कति बढी जोखिममा छ? होइन, जोखिम नहुने कुरै छैन, जोखिम पक्कै पनि हुन्छ। खालि त्यसमा 2-4 व्यावहारिक कुराहरू छन्। सबभन्दा पहिला त भ्याक्सिनै बच्चालाई लगाउन बल्ल बल्ल सुरु गरेको छ अमेरिकामा होइन, नेपालमा थाहा छैन कहिले हुन्छ। अब चाहेर पनि उनीहरूलाई भ्याक्सिन लगाउन मिल्छ कि मिल्दैन भन्ने कुरा, जस्तै अब गर्भवतीमा भ्याक्सिन लगाउने भन्ने कुरा बल्ल बल्ल अब यहाँ हुन्छ, लगाउन मिल्छ अरे भन्ने कुरा आएको छ होइन। यसरी भ्याक्सिन लगाउन नमिल्ने ग्रुपहरू, सानो बच्चा, दुध खुवाउने आमा होइन, गर्भवती महिला, यी कुराहरू यस्तोलाई हामीले बचाउनै पर्यो। एक्सपोजर नै सबभन्दा
ठुलो चाहिँ गल्ती त्यही नै हो, एक्सपोजै हुनु दिनु भएन। अब हामी मास्क लगाउँछौँ, अहिले बच्चाहरूलाई मास्क लगाउँदाखेरि अक्सिजन कमी हुनसक्छ भन्ने कुरा पनि छ, नभए होइन, त्यो पनि अध्ययन देखाएको कुरा हो। त्यसले गर्दा म आफै मास्क लगाएर पनि मैले मेरो बच्चालाई मास्क लगाउन सकिनँ भने त ऊ त जोखिममा पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यस्तो किसिमको जोखिमपूर्ण वातावरणमा बच्चा लगायत त्यो जोखिमपूर्ण वर्गहरू जति छन् उहाँहरूलाई त्यो जोखिमपूर्ण ठाउँमा लानु भएन। बुढाबुढी मान्छेलाई बेकारमा किन बाहिर, बरु ठिक छ चौरमा गएर बस्नुभयो हुन्छ, मल सल लानु भएन, सिनेमाहरू चाहिँ हेर्न जानु भएन, बालबच्चालाई त्यस ठाउँमा लानु भएन। त्यसरी बचाउनु बाहेक त अरू उपाय त छ लाग्दैन। तर आशा गरौँ मेरो विचारमा अमेरिकामा सुरु भइसकेको छ, सायद युरोपमा भयो होला, बच्चाहरू खोप पनि अब 5 वर्षभन्दा माथिका बच्चाहरूले तुरुन्त लाउन पाउनेछन्। हस्, धन्यवाद यहाँलाई यो समय र यो यहाँको विचारका लागि। मैले पनि आफ्नो अनुभवहरू सेयर गर्ने मौका पाएँ, धेरै धन्यवाद। हस्, नमस्कार दर्शकहरू। आज हामीले ओमिक्रोन नेपालमा पुष्टि भइसके पछाडिका यसका जोखिम फ्याक्टरहरू आजका अतिथिसँग जोड्यौँ। आजका निम्ति यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्ते।